त हुन्छ अनि कहाँ काम अनि यो कोरला बेनी झम्सुङको ठेका नम्बर 1 शर्मा इनाजे जेबीको 2075 साल मङ्सिरबाट हामीले काम गरेको हो। अनि असार मसान्तसम्म पनि हाम्रो पैसा आएन। अनि असार मसान्तमा नआइसकेपछि दसैँको हाराहारीमा दिन्छौँ भन्ने कुरा भयो, त्यो बेला नै आएन। अनि दसैँको मुखमा त्यो बेला पैसा नआएपछि हाम्रो यो मजदुर सङ्गठनमा हाम्रो मजदुरले ऋण काटेर घरतिर जाने कुरा भयो, त्यहाँदेखि तपाईँहरूको पैसा आउँछ भन्ने कुरा भयो। त्यहाँदेखि फेरि आएन, नआइसकेपछि हामी तालाबन्दी गर्ने बाध्य भएर चाहिँ हामी धर्नामा बाध्य भएको छौँ। त्योभित्रको 9 जना मध्येको हाम्रो अहिलेसम्मको पाउने 1,13,00,000 कति उस रुपियाँ होला हजार हजुरहरूले चाहिँ उहाँहरूको पारिश्रमिक आउँदैन हामीले कम्पनीमा चाहिँ तालाबन्दी गर्ने कार्यक्रम गरियो। आज शान्तिपूर्ण रूपले चाहिँ सिडो कार्यालय बाहिर चाहिँ बसेर हाम्रो आन्दोलन गर्ने निर्णय गरियो र आज पनि केही सुनाइ भएन भने भोलि कडा रूपमा प्रदेश नम्बर 4 नै बन्द गर्ने गरी र व्यापक रूपमा मजदुर उतार्ने गरी हाम्रो भोलिको कार्यक्रम गरियो। प्रशासनको लापरवाही पनि होला, घरि यता जाऊ घरि उता जाऊ भन्ने हामीलाई त्यसरी पठाउनु गरियो र कम्पनीसँग डाइरेक्ट कन्ट्याक्ट गर्दा 5 दिन 10 दिन 1 महिना भन्ने गर्ने अनि यसरी झुलाउने नै भइसक्यो। रुकुम रोल्पाबाट आएको छ अनि सल्यानबाट आएको छ, धेरै ठाउँबाट आएको छ। लाइसेन्स पनि खारेज गर भन्ने चाहिँ हाम्रो माग पनि छ। किन खारेज गर्नु पर्यो उसको लागि? अब देशभरको मजदुरलाई यसरी ठग्ने कम्पनी के अरे ठेक्का ल्याउने मजदुर ठग्ने आफ्नो मल बनाउने आफ्नो चिल्लो गाडी चढ्ने होइन, हाम्रो मजदुरहरू चाहिँ सडकमा पाल टाँगेर बस्ने खाना राम्रो नपाइकन त्यसरी चाहिँ काम गरेको परिश्रमिक नदिने चाहिँ ठेक्दारको लाइसेन्स खारेज गर्नु पर्छ। 14 वर्ष हो अनि यहाँ काम गर्नु लाग कति भयो? यो मङ्सिर कि अघिल्लो मङ्सिर? अघिल्लो मङ्सिर भन्ने नाम के तिम्रो? तेजलाल के बिक तेजलाल रुकुम कहाँ हो ठाउँको नाम? रोल्पा। रोल्पा कुन ठाउँ? सुनसरी गाउँपालिका वार्ड नम्बर 3 हो मेरै गाउँ। गरिबी स्तरमा काम नगरी खान छैन। कतिजना हो परिवार? घरै छन् बुहार बहिनी? नाम के तिम्रो? तेजलाल। बिक मुसिरदेखि गरेको 1 वर्ष भयो। कति भयो तपाईँले तलाउनु भएको? भयो सबै 1 वर्षै भयो।
तल पाउनु पर्यो त्यो सब त्यही माग हो हाम्रो हाम्रो घर सुनसरी गाउँपालिका रोल्पा रोल्पा हजुर कोसँगै हुन्छ हजुर श्रीमानसँगै हुनुहुन्छ कति वर्षको 3 वर्ष अब यहाँ पैसा नदिएको हुनाले घरमा बस्न पनि दिएनन् अब खानु पनि दिएनन् अब के गर्ने हिँड्नु पर्यो रोडमा त्यहाँ काम गरेको हुनाले दिलकुमारी बुढा बुढा हजुर त्यस्तो त्यस्तो हालतसम्म बनायो भाइ अहिले हामीलाई घर जाने अवस्था पनि छैन घर गयो घर गएको घर गएपछि खेदिहाल्छ लेबरले खेदिहाल्छ अब कहाँ गएर कहाँ बस्ने हामी यस्तो हालतमा हामीलाई यस्तो पीडितमा बनाइदियो यो कम्पनी हजुर यो एरियाको हजुरले काम गर्दै अहिले हामीले यो यो खोला केटा किन्न अहिले आयोजना प्रमुखलाई पनि फोन गर्दाखेरि चाहिँ अब 2-3 दिनमा मलाई लाग्छ त्यो बिलै मकान आइसकेको छ अब सायद पेमेन्ट हुन्छ होला र अनि त्यसपछि मिल्ला भन्ने खालको कुराहरू रह त्यो कुरा चाहिँ मैले हाम्रो मजदुरको नेताकै हाम्रो राईजीलाई नै अवगत गराएको छु र उहाँहरूसँग मेरो भनाइ के भने पहिलो नम्बरमा त त्यो पेटी ठेकदार होला जिम्मेदार होला अनि त्यसपछि आयोजना होला अनि प्रमुख जिल्ला अधिकारी त्यसपछि होला तपाईँहरू अलि सबै ड्यु प्रोसेस पुर्याएर आउँदाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा हो के अरे तर अब विषय के भने फेरि उहाँहरूलाई मर्का परेको फेरि रियालिटी हो कि त्यति हुँदा हुँदै पनि उहाँहरूलाई म दसैँदेखि नै हामी दसैँभन्दा पहिलेदेखि नै उहाँको त्यो पैसा उठाउनलाई म 15 गते आएँ 15 गते आएदेखि प्रारम्भमै 15-16 गतेदेखि नै जस्तो लाग्छ केही पैसा दिइरहेको पनि छ अब करिब करिब फाइनल हुन्छ अब अहिले चाहिँ भन्ने खालको कुरा छ त्यसपछि समाधान होला त्यो मैले उहाँहरूलाई अवगत गराएको छु त्यस हिसाबले उहाँहरूले पनि माइन्ड मेकअप गर्नु होला